नमस्कार नेपाली साई .com न्यूजमा स्वागत छ म तुलसी बस्नेतको आज मिति 2066 वैशाख 15 गते तदनुसार अप्रैल 28 तारिक 2009 अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साई .com न्यूजमा प्रधान सेनापतिलाई 24 घण्टे स्पष्टीकरणले ततायो राजनीति नेपाल समाचार पत्र दैनिक लेख्छ नेकपा माओवादीको नेतृत्वमा रहेको वर्तमान सरकारले प्रधान सेनापतिलाई गत हप्ता 24 घण्टे स्पष्टीकरण सोधेपछि नेपाली राजनीति फेरि एकपल्ट तातिएको छ सरकारको नेतृत्व गरेको माओवादीले बारम्बार प्रधान सेनापति रुखमाङ्गत कटुवालले सरकारले दिएको आदेश अवज्ञा गरेको हुनाले उहाँलाई हटाएर रथी कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउन यति बेला माओवादी लागि परेका छन् सरकारको यो निर्णयप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस लगायतका दलहरूले विरोध गरेको छ र यसैबीच सैनिक कुको खतरा रहेको भन्दै कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचारलाई सेनाले खण्डन गरेको छ फेरि थारूहरू जागे नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ अन्तरिम संविधानमा तराईमा रहेका बहुसंख्यक थारूहरूलाई मधेसीकरण गरेको विरोधमा गत चैत्र महिनामा थारूहरूले आन्दोलन सर्काएपछि सरकार र आन्दोलनरत थारूहरू बीच भएको सहमति अझैसम्म पनि सरकारले लागू नगरेको भन्दै विगत केही दिनदेखि पुनः थारूहरूले तराई केन्द्रित आन्दोलन सुरु गरेपछि त्यस क्षेत्रका जनजीवन प्रभावित भएको छ सूर्य नेपाल मास्टर्स उपाधि रोहनालाई श्रीलंकाका अनुरा रोहनाले अन्तिम होलमा दोस्रो इगल बनाउँदै आफ्नो पहिलो व्यावसायिक उपाधिका रूपमा शनिबार सूर्य नेपाल मास्टर 2009 जितेका छन् गोकर्ण फरेस्ट रिसोर्ट गल्फ कोर्समा खेलेको अन्तिम दिन अनुराले 4,05,000 नगद पुरस्कार पाएका थिए यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय गल्फ प्रतियोगिताको उत्कृष्ट समाप्ति थियो राष्ट्रपति डाक्टर रामवरण यादवले विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो काठमाडौँमा पुनः पेट्रोलको हाहाकार थारवाट बन्दले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा पेट्रोलियम पदार्थको अभाव भएको छ तेल नहुँदा राजधानीमा गत आइतबार सार्वजनिक यातायातका साधन 50% घटेको छ तेल नपाउँदा निजी सहरी साधन पनि कम चलेका छन् सुरक्षा उच्च सरकारी निकाय लगायतलाई आवश्यक पर्ने बाहेक सर्वसाधारणको माग अनुसार तेल पूर्ति गर्न निगम हाल असक्षम रहेको छ आयल निगमको अनुसार पेट्रोल 4.5 लाख लिटर हवाई इन्धन 4.5 लाख लिटर र डिजल 3.5 लाख लिटर काठमाडौँ आइपुग्छ ट्याङ्कर चालकलाई क्षतिपूर्ति र सुरक्षा दिने सर्तमा तेल ल्याउन लागि हो अबको खबर मनोरञ्जन जगतबाट एस्योरेन्स युनिटी लाइफ पब्लिक प्रालीले निर्माण गरिएको सुपर 16 फर्म्याटको ठूलो पर्दाको चलचित्र विजय पदको हाल काठमाडौँका विभिन्न स्थानमा धमाधम छायाङ्कन भइरहेको छ बसन्त निरौलाको निर्देशन शिव ढकालको छायाङ्कन रहेको विजय पदमा निखिल उप्रेती सुशील छेत्री गणेश उप्रेती सरोज केसी दीपक त्रिपाठी सञ्चिता लुइटेल र नयाँ प्रस्तुतिमा पवित्र आचार्यले प्रमुख रूपमा अभिनय गरेका छन् सस्पेन्स कथामा निर्माणाधीन विजय पथमा पहिलो पटक सञ्चार कर्मी सरोज केसीले एक प्रमुख भूमिकामा अभिनय गर्दैछन् विजय पथको हाल 50% छायाङ्कन सकिएको छ अमेरिकाको विभिन्न राज्यमा भुवन केसीको भ्रमण नेपाली सिने जगतका वरिष्ठ अभिनेता भुवन केसी करिब एक महिनादेखि आफ्ना पितासँग अमेरिकाको ओहायो वासिङटन डिसी न्युयोर्क लगायतका विभिन्न सिटीमा आफ्नो महत्वाकांक्षी चलचित्र म तिमी बिना मरिहाल्छुको प्रदर्शनमा जुटेका छन् अमेरिकाको एक महिने बसाई क्रममा भुवन केसीले नेपाली साई .com का प्रबन्ध निर्देशक निश्चल श्रेष्ठसँग पनि भेटेर आफ्नो चलचित्र प्रदर्शन गर्ने परामर्श लिएका छन् भुवन केसीलाई नेपाली साइट .com का प्रबन्ध निर्देशक निश्चल श्रेष्ठले उनको चलचित्र विभिन्न सिटीमा प्रदर्शन गर्न आफ्नो वेबसाइटबाट र आफ्नो तर्फबाट निकै मद्दत गरिरहेको बताए हवस् त यो साताको लागि नेपाली साइट .com न्युज यति नै यदि तपाईँहरूका कुनै सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई नेपाली साइट @gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ
समाचार र मनोरञ्जनका लागि सधैं भिजिट गर्नुहोस् अ कम्प्लिट ई म्यागजिन नेपाली साइट .com. नमस्कार.